नमस्कार। अद्वैत प्रदीप बलराम जी श्री सरस्वती को सबैलाई प्रेमले अभिवादन। मानिसहरु रहने स्थान तीनवटा छन्, तीन विभाग अर्थात तीन स्तर छन्। अब तीन स्तरमा अब कुन स्तरलाई आफूले लिने, त्यो आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो लक्ष्य हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ, आफूले त्यस किसिमको मनस्थिति बनाइएको हुन्छ। अब तिनवटा स्तर के छ भने, एउटा एक नम्बर स्तर त पशुपतिनाथ स्तरको हो। यो स्तरलाई भेटाउन अरू कुनै पनि स्तरले सक्दैन। अब यो पशुपतिनाथको स्तरमा यसको यो मुक्तिको उद्देश्य हुन्छ, मोक्ष प्राप्तिको उद्देश्य हुन्छ। अर्थात् यो मनुष्य जीवनमा जीवनभित्रै म जीवन मुक्त हुन्छु, शरीर भए तापनि शरीर हुँदा हुँदै म शरीरदेखि मुक्त हुन्छु, म भगवान्देखि अभिन्न हुन्छु अर्थात् परमात्मादेखि अभेद हुन्छु, परमात्मामा लिन हुन्छु, परमात्मा रूपले रहन्छु भन्ने यस्तो उद्देश्य हुन्छ यो पशुपतिनाथको स्तरमा। यसमा केवल आनन्दै आनन्दको स्थिति सम्भव हुन्छ। यो तहमा एक परमात्मादेखि अरूको अनुभव हुँदैन। जे जति देखिन्छन् सबै एक परमात्मा रूपले अनुभव हुन्छ र परमात्मादेखि बाहेक यहाँ कहीँ केही छैन भन्ने यस्तो निश्चय हुन्छ। यो हो पशुपतिनाथ स्तरको बसाई रहाई। अब यसको लागि म निश्चित रूपमा मुक्त हुन्छु भन्ने यस्तो मुमुक्षुता हुनुपर्छ र यसको लागि संसारमा यसो जो सर्वोच्च ज्ञान शास्त्र जो उपनिषद छ, वेदान्त छ, जो भगवान् वशिष्ठले महारामायणमा बताउनु भएको छ केवल ज्ञानको कुरा, अब यसलाई लिनुपर्ने हुन्छ। यो चाहिँ सबैभन्दा ठुलो पुरुषार्थ हो। योभन्दा माथि पुरुषार्थ गर्ने ठाउँ छैन, किनकि अन्तिम पुरुषार्थ भनेको परमात्मा प्राप्ति हो अथवा परमात्मामा प्रत्यक्ष स्थिति हो। परमात्मा रूपले प्रत्यक्ष स्थिति भएपछि सबै कुरा समाप्त हुन्छ, अरू गर्नुपर्ने केही बाँकी रहँदैन। र यो पशुपतिनाथको स्थिति हो सनातन, सधैँ एकनाश, पहिला वर्तमानमा भविष्य त्यो सधैँ एकनाश हुन्छ र एकनाशको स्थिति हुन्छ। यस्तो अवस्थामा रहनेका लागि मृत्यु भन्ने कुरा वास्तवमा केही पनि हुँदैन, अर्थात् धेरै गौण रूपमा यसलाई अनुभव गरिने हुन्छ। र यसमा जति बेला पनि सच्चिदानन्दमा अर्थात् परमात्मा रूपले प्रत्यक्ष रहिराखेको स्थिति हुन्छ, जुन मनुष्य जीवनको पूर्ण सफलता हो। र यो मनुष्यको जो दुःख चिन्ता डरको जो परम्परा छ, त्यो पशुपतिनाथको स्तरमा नबदलिकन, एक नम्बरमा नपुगिकन, यो कहिले पनि यो प्रयास शान्त हुने सम्भावना हुँदैन, किनभने सबैको प्रयास त स्थायी सुख शान्ति पाउने हो। स्थायी सुख शान्ति पाउनुलाई त परमात्मामै परिणत हुनुपर्छ, त्यसको लागि एक नम्बर पशुपतिनाथको स्तरलाई नै रोज्नु पर्ने। त्यस कारणले योभन्दा बाहेक अरूमा आफ्नो स्तर भए तापनि जबसम्म पशुपतिनाथको स्तरमा आउन सकिँदैन तबसम्म यो प्रयास प्रयत्न अभ्यास यो उपासना भक्ति भन्ने कुरा, यो कर्मयोग आदि भन्ने कुरा त्यो निरन्तर चलि नै रहन्छ। जहाँ यहाँ पुगिन्छ पशुपतिनाथ स्तरमा, त्यहाँनिर सबै कुरा टुङ्गिन्छ र सधैँको लागि पशुपतिनाथ रूपले केवल परमात्मा रूपले स्थिति हुन्छ, जसलाई मोक्ष प्राप्ति मुक्ति प्राप्ति
कैवल्य प्राप्ति अर्थात सबै कुरा प्राप्ति परिपूर्णता परब्रह्म यस्तो स्थिति हुन जान्छ। जस्तो यो स्थितिमा परमात्मा शिव रहनुहुन्छ अर्थात् पशुपतिनाथ रहनुहुन्छ। यस्तै हाम्रो पौराणिक इतिहासमा जस्तो प्रथम जगद्गुरु अब उहाँको स्तर पशुपतिनाथ स्तरको प्रकाण्ड ज्ञानी अष्टावक्र हुनुहुन्छ उहाँको यो स्तर पनि यो पशुपतिनाथ स्तरको। त्यस्तै यो अवधूत गीताको जो हुनुहुन्छ रचयिता अवधूत दत्तात्रेय उहाँको स्थिति पनि पशुपतिनाथ स्तरीय। यसलाई हवाईजहाज मार्ग भन्छ। यो चाहिँ नि थोरै समयमा छिटो पुगिने अन्तिम ठाउँमा पुगिने यस्तो छ। र सबैले सधैँ सुख शान्ति रूपले यही मनुष्य चोलाभित्रै मुक्त भएर रहने दीक्षा हुन्छ भने त्यो एक नम्बर पशुपतिनाथलाई लिनै पर्ने हुन्छ। र यो जो कार्यक्रम यो वर्तमानमा अहिले यो जुन चलिराखेको छ यो रेडियोमा यो कार्यक्रमको स्तर पनि पशुपतिनाथ स्तरको हो। त्यस कारणले अरू स्तरबाट हामीले यो कार्यक्रमलाई हेर्न खोजियो भने त्यति चित्त नबुझ्न पनि सक्छ अथवा कसैले एकदमै निकृष्ट भाषामा भन्न खोज्यो भने यो बकवास हो भन्नसम्म पनि बेर लाग्दैन। हुनाले आश्चर्य लाग्छ यस्तो कुरा गर्दा, तर पनि त्यस्तो बकवास भन्नेले पनि आखिरीमा पशुपतिनाथ स्तरमा नपुगिकन चाहे कुनै जन्ममा चाहे हजारौँ जन्मपछि भए पनि यो स्तरमा नआइकन त्यो परिपूर्णता मिल्दैन। त्यसैले यो सबैको स्तर सबैको सबैभन्दा लाभदायक जो प्रसङ्ग हो यो पशुपतिनाथ स्तरको। अब त्योभन्दा मुनिको दुई नम्बर स्तर हो पशुपति स्तरको। पशुपति स्तरमा भक्ति उपासनामा लिप्त भइन्छ। सगुण भक्तितिर भगवानको भजन कीर्तनतिर भगवानको राम नाम गाउनेतर्फ यसमा लागेर आफू रमाइन्छ। हर हमेसा भगवानको नाम कीर्तन जप भगवानको भावना भरमा भगवानको भक्तको रूपमा आफूलाई भगवानको सेवकको रूपमा सबैको भगवान भावले सेवा भावमा यसरी रहिरहनलाई ज्यादा मन पर्ने हुन्छ। तर यो स्तर चाहिँ नि पशुपति स्तरको। यो यसमा मृत्युलाई जित्ने क्षमता वर्तमानमा हुँदैन। भविष्यमा कालान्तरमा हुन्छ तर वर्तमानमा सम्भव छैन, किनकि दुईवटा भाव खडा भइराख्यो नि। आफूलाई भक्त रूपमा लियो र अर्को भगवानको रूपमा। जहाँसम्म भक्त र भगवान दुईवटा रहिरहन्छ तबसम्म त एउटैमा त परिणत हुन त बाँकी रह्यो नि, किनभने जहाँसम्म दुई रहन्छ तहाँसम्म त दुईको नै भाव रहिरहन्छ। अब दुई हुँदासम्म त मुक्ति सम्भव भएन नि त। मुक्त हुनलाई त एकमा परिणत हुनु पर्यो नि। त्यो भक्तको वासना भक्त हुँ भन्ने जो छ त्यो धारणा पनि भगवान्मा बदलिएको हुनु पर्यो नि, जसबाट भक्तभाव सेवाभाव भन्ने पनि रहित केवल एक अद्वितीय परब्रह्म परमात्माको निरन्तर अनुभव हुनु पर्यो। त्यस कारणले यो तल्लो पशुको स्तरभन्दा त धेरै माथिको हो, किनकि पशुपतिको स्तर हो, देवताहरूको स्तर हो, यो स्वर्ग स्तरीय कुराहरू हो। स्वर्ग पनि अब यो तमगुण रजगुणको लागि त ठुलो कुरा हुन्छ, किनकि अब भौतिक रूपमा हामीले अब स्वर्ग मर्त्य पातालको स्तरमा यो मृत्यु स्तर पृथ्वीमा रहनेलाई स्वर्ग भन्ने कुरा त धेरै माथिको कुरा आउँछ नि, जहाँ देवी देवताहरूको कुरा आउँछ। त्यस कारणले यो पशुपति स्तरको कुरा हो। अब तल्लो स्तर छ यो चाहिँ नि पशु स्तरको प्राणी भावको। अब यसमा कस्तो हुन्छ भन्दाखेरि यसमा दुब्लो मोटो पातलो अनि गोरो कालो खाएको नखाएको सन्चो बिसन्चो आफ्नो परम्परा बाउ बाजे पितृ आदि यी कुराहरूमा रमाइने हुन्छ।
सन्चो बिसन्चोमा भला यताउतामा यसमा चाहिँ नि आफ्नो मन चाहिँ नि यसमा रमाइरहन्छ अनि घुमघाममा राम्रा कुराहरू देखिरहने राम्रा कुरा देख्न इच्छा हुने यसरी आफ्नो चाहिँ नि यो घर शरीरलाई श्रृङ्गार गरेर आफ्नो बगैँचाहरू राम्रोसँग यस आरामले बस्ने सौखले बस्ने शरीर हुँदासम्म आनन्दले रहने मरेपछि त अब के हुन्छ के हुन्छ जे छ अहिले नै गर्नुपर्छ भने चाहिँ भौतिक रूपमा यसमा मनपर्ने हुन्छ तर यो के हो भन्दाखेरि यसमा सुख दुःख घुमिराखेका हुन्छन् जतिसुकै राम्रो गर्न खोजे पनि आखिरी राम्रो हुन वास्तवमा सम्भव हुँदैन त्यसैले दुःखको अनुभव ज्यादा हुन्छ दुःख चिन्ता डरले घेरिराखेको हुन्छ र यो स्तरमा रहेर के हुन्छ भन्दाखेरि अब त्यो सधैँ स्थायी आनन्द त सम्भवै हुँदैन वर्तमानमा यसमा चाहिँ नि अनि राम्रो आशा लिएर राम्रो इच्छा लिएर प्रयास गरिराख्ने अनि त्यसबाट आफूलाई तृप्त ठान्ने त्यसबाट सन्तोष लिएर आनन्द मान्ने यस्तो किसिमको क्रम छ यो यसमा चाहिँ जन्म मृत्युको क्रम चाहिँ नि सधैँ चलिरहन्छ यो चाहिँ नि जन्म मृत्युबाट छुट्ने अवसर यसमा चाहिँ छैन किनकि भौतिकमा पुरा विश्वास छ भौतिकभन्दा अन्त आस्था कम छ त्यसैले यो सधैँ चलिरहन्छ यो 84 लाख जीवन चाहिँ नि जन्म नै जन्म जन्म नै मृत्यु मृत्यु जन्म मृत्यु जन्म सधैँ चलिरहन्छ अब यसकारणले यो चाहिँ नि 3 कोठा छन् बस्ने ठाउँ अर्थात् 3 स्तर छन् पशुपतिनाथ स्तर पशुपति स्तर र पशु स्तर यसलाई पशु स्तर पशुपति स्तर र पशुपतिनाथ स्तर भनिन्छ अब यसमा हामीले चाहिँ नि पुरुषार्थ गर्न चाहेमा 1 नम्बर सबभन्दा राम्रो छ सबैको लागि हामीले वास्तवमा लिनुपर्ने पनि यो 1 नम्बरै हो पशुपतिनाथ स्तरै हो यसमा के हुन्छ भने यथार्थ कुरा बताइन्छ जस्तो यो संसार त वास्तवमा सपना हो सपनै भएपछि त वास्तवमा यो त केही पनि भएन नि त यहाँ त केही पनि रहन्छ नि त तर स्वप्न देख्नेवाला स्वप्नलाई जान्नेवाला स्वप्न नहुँदा पनि जागे पनि त्यो जाग्दा पनि रहनेवाला अर्थात् स्वप्न नरहँदा र स्वप्नबाट जागेपछि त्यो जाग्दाको अवस्थामा त स्वप्न हुँदैन यस्तो स्वप्न रूपी संसार नहुँदा पनि प्रत्यक्ष आफू रहिरहन सक्ने यस्तो अवस्था हुन्छ यो चाहिँ नि सच्चिदानन्दको अवस्था हो अमर आत्माको अवस्था अमर परमात्माको अवस्था यसमा चाहिँ नि साक्षात आफूले आफूलाई भेटाउन सकिन्छ र यसमा अमरता प्राप्त गर्न सकिन्छ मृत्युलाई जित्न सकिन्छ र आनन्दै आनन्दमा रहिरहन सकिन्छ त्यसकारणले यो जो छ यसमा यो स्तरमा के आउँछ भन्दाखेरि यो विश्व चाहिँ नि यो विचित्र नाना किसिमको अचम्मको तर वास्तवमा केही पनि होइन यस्तो किसिमको निश्चय हुन्छ यसमा र यसमा यो कुनै पनि संसारको वासना शरीर संसार आदिको कुनै वासना हुँदैन निर्वासनिक भन्ने स्थिति हुन्छ वासना वासना रहित भएपछि के हुन्छ भने स्वस्फूर्त जो छ स्वयं प्रकाश चैतन्य वस्तु त्यसको साक्षात अनुभव हुन्छ त्यो रूपमा सधैँ रहिरहने भइन्छ यसमा यो स्वस्फूर्त जो छ स्वयं प्रकाश वस्तु चैतन्य परब्रह्म परमात्मा यो अखण्ड अद्वितीय परिपूर्ण स्वतः आनन्द स्वरूप हो यस्तो स्थिति हुन्छ यस अवसरमा त्यसैले यस्तो स्थिति प्राप्त भइसकेपछि के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ सम्पूर्ण जो छ मनोभाव वासना सब नष्ट भइकन केवल आफ्नो स्वरूपमा सुख शान्तिमा स्वभावले सधैँको लागि अमर रूपले स्थिति हुन आउँछ यो हो 1 नम्बर पशुपतिनाथ स्तरको कुरा यो आजको प्रसङ्ग अब भोलि नयाँ प्रसङ्गबाट आउनेछु तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले बिदा पाऊँ नमस्कार